यो चोकमा रातो बत्तीले दायाँ लेनका सवारी रोकिएका छन्, बायाँतर्फ कुदिरहेका छन्। त्यही बेला यो हात्ती गाडी आफ्नो लेनमै आइरहेको हुन्छ। त्यसै बेला जेब्रा क्रसबाट केही व्यक्तिले बाटो काटिरहेका हुन्छन्। उनीहरूले बाटो काट्दै गर्दा हात्ती गाडीले थोरै मोडेर अघि बढ्न खोज्छ। सोही बेला प्रहरीको गाडी हुत्तिँदै ठोक्किन्छ। केही बेर यहाँ तनाव सिर्जना हुन्छ।